नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिस्मा बस्नेत। दर्शकबिन, कार्यक्रम निर्वाचन विशेषमा विशेष गरी हामी स्थानीय तह निर्वाचन 2079 मा केन्द्रित रहने गर्दछौं। यो कार्यक्रममा हामी स्थानीय तहका उम्मेदवारहरूसँग स्थानीय तहको आर्थिक वृद्धि, स्थानीय स्तरका जनताका जीवन स्तर सुधारका लागि निर्वाचनका उम्मेदवारहरूसँग कस्ता खालका एजेन्डाहरू छन्, त्यस्तै उहाँहरूको जुन एजेन्डाहरू छन् ती एजेन्डालाई सम्पन्न गर्ने अथवा पूरा गर्ने प्रतिबद्धताहरू चाहिँ के हुन्, योजनाहरू कस्ता छन् लगायतका विषयमा हामी केन्द्रित हुने गर्दछौं। यसै क्रमलाई निरन्तर दिन आज हामी चन्द्रागिरी नगरपालिकाका उपप्रमुखका उम्मेदवारसँग कुराकानी गर्नेछौं। उहाँ नेकपा यसबाट उम्मेदवार हुनुहुन्छ भाइ कृष्ण बलामीज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। आराम हुनुहुन्छ? ठिकै छ। खासमा चाहिँ सबैभन्दा पहिले चन्द्रागिरी नगरपालिकाका उपमेयरका लागि भाइ कृष्ण बलामीलाई किन रोज्ने, तपाईका एजेन्डाहरू के छन्, यहीँबाट कुराकानी सुरु गरौँ। धन्यवाद सर्वप्रथम तपाईँलाई। वास्तवमा एउटा चन्द्रागिरी नगर भनेको एउटा काठमाडौँकै सबैभन्दा ठुलो नगर हो, जहाँ धेरै महत्त्वपूर्ण ठाउँहरू छन्। त्यो नगरको हिसाबमा मैले यो समृद्ध चन्द्रागिरी समुन्नत समाज, समतामूलक समाज निर्माणको लागि चाहिँ मेरो उम्मेदवारी हो। खास त त्यो हिसाबमा चाहिँ हिजोको दिनमा जति पनि त्यहाँका जनप्रतिनिधिहरूले काम गरे त्यसको हिसाबमा जनताहरू सन्तुष्ट छैनन्। त्यसले गर्दाखेरि कमसेकम चन्द्रागिरीलाई समग्र रूपमा मैले अघि नै भने कमसेकम समृद्धि, विकास, समुन्नत समतामूलक समाज निर्माणको लागि नै मेरो चाहिँ उम्मेदवारी हो अहिलेको लागि। तपाईँ उपमेयरको उम्मेदवार हुनुहुन्छ, तपाईँको योग्यता र क्षमता चाहिँ के हो त चन्द्रागिरी नगरपालिकाका लागि? अब हिजोको दिनमा नै म तात्कालीन पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको हिसाबमा पनि मैले मेयरको प्रबल दावेदारको रूपमा म थिएँ। स्वाभाविक रूपमा अहिले हाम्रो पार्टी, हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी के समाजवादीले जुन खालको यो परिस्थितिमा जुन विद्रोह गरेर आएको छ त्यसको हिसाबमा पनि हामीले चन्द्रागिरीमा आफ्नो हैसियत, आफ्नो ल्याकत त्यो स्थापित गर्नुपर्ने बाध्यता हामीसँग छ। त्यसले गर्दाखेरि जनताको मनोभावनालाई बुझेर एउटा समग्र चन्द्रागिरीलाई एकदमै चाहिँ एउटा राम्रो सुन्दर चन्द्रागिरी बनाउनको लागि मैले यो उपमेयरमा मैले उम्मेदवारी दिएको अवस्था हो। जस्तो अब स्थानीय तह निर्वाचन नजिकिरहेको छ, तपाईँहरू घर दैलोमा निरन्तर जानु भएको छ होला जनताको, है? आजभोलि त भ्याइ नभ्याइ होला। अब यसरी घर दैलोमा गइराख्दाखेरि चाहिँ तपाईँका एजेन्डाहरू के छन् ठ्याक्कै बुदागत रूपमा भन्न सक्नुहुन्छ? एकदम सकिन्छ। किनभने मैले अघि नै भने यो चन्द्रागिरी भनेको अत्यन्तै महत्त्वपूर्ण ठाउँ, जहाँ तपाईँको ऐतिहासिक रूपमा धार्मिक हिसाबमा हरेक कोणबाट यो चन्द्रागिरी महत्त्वपूर्ण ठाउँमा रहेको छ। त्यसले गर्दाखेरि त्यहाँ मलाई लाग्छ विश्वकै एउटा आस्थाको केन्द्र माता तीर्थ, जुन म बसेकै वडामा छ। माता तीर्थ चन्द्रागिरी नगर वडा नम्बर 6 मा पर्छ, जहाँ अस्ति भर्खरै हजुरले देख्नुभयो होला लाखौँ श्रद्धालु भक्तजनहरू त्यहाँ आइपुग्नुभयो। कि त्यो त्यस्तो खालको एउटा धार्मिक तीर्थस्थल पनि त्यहाँ रहेको। त्यो मात्र होइन, हजुरको तपाईँको कालु पाण्डेको समाधिस्थल पनि त्यहाँ छ, कि दहसोको वडा नम्बर 1 मा छ त्यो, जहाँ ठुलो एउटा चाहिँ कालु पाण्डेको समाधिस्थल त्यहाँ बनाइएको छ। त्यो मात्र होइन, समग्र रूपमा त्यहाँ अत्यन्तै महत्त्वपूर्ण ठाउँहरू छन्, जस्तो कि तपाईँको मत्स्यनारायणको मन्दिर पनि त्यहाँ छ। त्यसै गरी त्रिवेणी धाम, जहाँ चाहिँ ठुलो मेला लाग्छ। यावत ठुलो त्यो खालको चाहिँ प्रभाव पार्ने खालको एउटा नेपालमै एउटा चाहिँ महत्त्वपूर्ण ठाउँको त्यहाँ रहेको छ। त्यो मात्र होइन, तपाईँको त्यहाँ धेरै महत्त्वपूर्ण चाहिँ छन्। त्यसको हिसाबमा पनि हामीले मात्र के गर्न खोजिरहेको छौँ भने समग्र यो चन्द्रागिरीलाई भोलिको दिनमा कि हिजोको दिनमा जनप्रतिनिधिले जसरी चन्द्रागिरीलाई चलायो त्योभन्दा अलिकति पृथक हिसाबमा हामीले चलाउन खोजिरहेछौँ। किनभने त्यो हाम्रो भिजनको हिसाबमा हामीले ल्याइरहेछौँ। त्यसको हिसाबमा म हजुरलाई कस्तो अलिकति स्पष्ट पार्दिनुहोस्। पृथक भनेको हिजो कमसेकम उहाँहरूले गर्न नसकेका काम हामीले गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो हाम्रो चन्द्रागिरी स्वाभाविक रूपमा एउटा नाकामा परेको एउटा नगर पनि हो, जहाँ नागढुङ्गाबाट काठमाडौँको राजधानी गाडीहरू प्रवेश गर्छन्। त्यसले गर्दाखेरि त्यहाँ रोडहरूको अलिकति व्यवस्थापन गर्न बाँकी छ, किनभने धेरै रोडहरू बिग्रिएको छ। त्यहाँ चाहिँ तपाईँको त्यो गाडीको चाहिँ हजुरको सबै त्यो चक्कामा टायरमा लागेको फोहोर सबै काठमाडौँ भित्रिन्छ। त्यसले गर्दाखेरि हाम्रो एउटा योजना के छ भने हाम्रो प्रतिबद्धता पत्रमा पनि हामीले लेखेका छौँ कि कमसेकम त्यहाँ रहेका होइन, त्यहाँ चाहिँ एउटा ठुलो एउटा चाहिँ सर्भिसिङ सेन्टर, ताकि काठमाडौँ भित्रिने जति पनि गाडीहरू छन् त्यही गाडीहरूलाई चाहिँ त्यहीँबाट सफा गरेर त्यहाँबाट राजधानी, किनभने यो त राजधानी हो नि त,
राजधानीमा कमसेकम जनताले हेर्दाखेरि पनि राजधानी जस्तो देखिनु पर्यो, त्यो खालको अवस्था अहिलेसम्म छैन। किनभने तपाईँ पुग्नुहुन्छ भने धेरै ठाउँहरू त्यहाँ बिग्रेको छ, बाटा सबै बिग्रेका छन्, त्यो खालको व्यवस्थापन त्यहाँ गर्न सकिरहेको अवस्था छैन। अर्को कुरा हजुरको हाम्रो जुन हाम्रो यो प्रतिबद्धता पत्रमा हामीले भनेका छौँ कि समग्र रूपमा त्यहाँ 3-4वटा सामुदायिक वनहरू लाइन छ। हामीले कमसेकम हामीले भनेका छौँ कि त्यो रिजर्भयर त्यहाँ बनाएर, पोखरी बनाएर त्यो हिसाबमा त्यहाँ राख्न सक्यौँ भने पानीको पनि हामीले सहज रूपमा जनतालाई प्रदान गर्न सक्छौँ। त्यो पनि हाम्रो एउटा प्रतिबद्धता पत्रमा हामीले लेखिरहेका छौँ। अर्को कुरा कमसेकम रोजगारको सृजना गर्नुपर्छ होइन। त्यो हिसाबमा चाहिँ अब त्यहाँबाट आउँदाखेरि युवाहरूलाई योग्यताको क्षमताको आधारमा हामीले रोजगार दिन सक्नुपर्छ। कृषिमा एउटा आधुनिकीकरण होइन, एउटा अनुदानको व्यवस्था गर्नुपर्छ ताकि कमसेकम युवाहरू पनि अहिले यो पछिल्लो अवस्थामा आउँदाखेरि कमसेकम कृषिमा अलिकति आकर्षित भएको अवस्था छ। त्यसलाई पनि मध्यनजर गरेर हामीले त्यो खालको चाहिँ योजनाहरू बनाइरहेका छौँ कि विदेशबाट आएका जुन युवाहरू छन्, फर्किएका युवाहरूलाई पनि कमसेकम नेपालमै रहने र उहाँहरूको सिप क्षमतालाई चाहिँ यहीँ चाहिँ उहाँहरूको चाहिँ प्रयोग गर्ने गरी त्यो एउटा योजना बनाएर हामी लाग्छौँ। र अर्को हिसाबमा चाहिँ तपाईँको यदि जनताले हामीलाई पत्यायो भने कमसेकम न्यूनतम बिजुली 150 युनिटसम्मको बिजुली हामीले फ्री गर्ने भन्ने हाम्रो प्रतिबद्धतामा छ। त्यसै गरी तपाईँको बत्तीको कुरा भयो, पानीको पनि त्यही अनुसारको हिसाब, किनभने त्यहाँ मुहान थुप्रो छ, मुहानलाई हामीले संरक्षण गर्न सकिरहेको छैनौँ। किनभने हिजोको जनप्रतिनिधिले त्यस्तो खालको चाहिँ हजुरको त्यसमा चाहिँ ध्यान केन्द्रित गरेको पाइए छैन। त्यसले गर्दाखेरि त्यसमा पनि हाम्रो ध्यान केन्द्रित भइरहेको छ। समग्र रूपमा मलाई लाग्छ हामीलाई चन्दागिरीका आदरणीय जनताहरूले हामीलाई विश्वास गरेर होइन, कलम चिन्हमा मतदान गरेर हामीलाई जिताइयो भने हामीले जनताको मनोभावनालाई बुझेर हामी त्यो खालको चाहिँ काम गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ आशा र भरोसा छ। यी सबै प्रतिबद्धताहरू चाहिँ लोकप्रियताका लागि मात्रै हुन् कि व्यवहारमा पनि तपाईँहरूले लागू गर्नुहुन्छ, कार्यान्वयनमा लैजानुहुन्छ? यदि कार्यान्वयनमा लैजानुहुन्छ भने कसरी लैजानुहुन्छ? त्यो योजना पनि त बनाउनु भयो होला। स्वाभाविक रूपमा, किनभने मलाई लाग्छ कि यो 5 वर्षमा जति कामहरू भए त्यति जनता सन्तुष्ट छैनन्। त्यसले गर्दाखेरि मलाई लाग्छ कि जनताले विकल्प खोजिरहेका छन्। मलाई लाग्छ हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी कृषि समाजवादी एउटा विशेष परिस्थितिबाट जन्मिएको पार्टी हो। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यहाँका जनताले अब मेरै कुरा गर्नुहुन्छ भने म एउटा युवा संघ नेपालको अहिले केन्द्रीय लेखा आयोगको अध्यक्ष पनि छु, त्यहाँको चन्दागिरीको म स्वयं अध्यक्ष पनि हुँ। त्यसले गर्दाखेरि समग्र रूपमा हिजोको दिनमा त्यहाँ रहेका 15 वडामा मेरो सक्रिय सहभागिता, हरेक वडामा, टोलमा, बस्तीमा हामी पुगेका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ जनताहरूको नजिकमा हामी छौँ भन्ने हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि हामीले जति पनि हामीले प्रतिबद्धता हामीले राखेका छौँ त्यो हामीले गर्न सक्ने मात्र राखेका छौँ। त्यो चाहिँ हावामहल बनाउने खालको त्यो खालको हाम्रो छैन, गर्न सक्ने नै खालको छ। मैले गर्न त सक्नुहुन्छ, कसरी गर्नुहुन्छ? हामी यसरी गर्छौँ, यो प्रतिबद्धतालाई चाहिँ व्यवहारमा यसरी लागू गर्छौँ भनेर आफ्नो योजना सुनाउनु। जस्तै हजुर मैले अघि नै भने यो वनको सिमाना छ हाम्रो, वनको सिमाना के भने 5-6वटा चाहिँ वनको सिमानाहरू त्यो नगरपालिकामा छ। स्वाभाविक रूपमा म सामुदायिक वन उपभोक्ता महासङ्घ रेन्ज पोस्ट थानकोटको म सल्लाहकार पनि हुँ। भनेको मतलब के हो भने कमसेकम हामीले त्यो व्यवस्था अहिलेसम्म पहिलेका जनप्रतिनिधिले गर्न सकेका छैन। हाम्रो योजना के हो भने हजुरको थानकोटदेखि तपाईँ मच्छेगाउँसम्मको जुन बेल्ट छ त्यहाँ, त्यो बेल्टमा हामीले सबै ठाउँमा पोखरीहरू बनाउँछौँ। यो गर्न सक्ने काम नै हो। पोखरी बनाउँछौँ, त्यहाँ पानीको रिजर्भयर बनाउँछौँ, त्यसबाट चाहिँ कमसेकम रिजर्भ बनाएर पानीलाई चाहिँ सहज रूपमा चाहिँ त्यहाँ कमसेकम त्यति भइसकेपछि पानीको मुहानहरू जहिले पनि ओसिलो हुन्छ। त्यो ओसिलो भइसकेपछि स्वाभाविक रूपमा त्यहाँ पानीको कुनै कमी रहँदैन। मैले अघि तपाईँलाई भने कमसेकम हामीलाई लागेको कुरा के हो भने चन्दागिरीको नागढुङ्गा, मैले अघि नै भने हजुरलाई, त्यहाँबाट प्रवेश गर्ने गाडीको चक्कामा सबै धुलोहरू हुन्छन्, माटोहरू हुन्छन्, फोहोरहरू हुन्छन्। ती फोहोरहरूलाई सफाका साथ काठमाडौँमा हरियाली बनाउने, किनभने त्यहाँदेखि तपाईँको कलिङ्गीसम्म हामीले चाहिँ त्यो खालको चाहिँ हरियाली बनाउने। त्यो हरियाली बनाइरहँदाखेरि कमसेकम त्यो राम्रो आफ्नो साधन पनि राम्रो हुनु पऱ्यो। अब चक्कामा शरीर टायरमा धेरै होइन त्यस्तो खालको चाहिँ फोहोरहरू जमेको, त्यो खालको त्यही फोहोरलाई लिएर काठमाडौँ आउँछन्। त्यसले गर्दाखेरि हाम्रो मेन उद्देश्य भनेको कमसेकम त्यहाँ प्रवेश गरेका जति पनि भेहिकलहरू छन् ती भेहिकललाई सही सलामत हिसाबमा हामीले प्रवेशद्वारदेखि काठमाडौँमा भेट्याउने, त्यो पनि एउटा गर्न सक्ने नै हाम्रो योजना हो। त्यो खास गर्न नसक्ने कुराहरू होइनन्। अब कृषिको हकमा मैले भन्नु खोजेको हजुरलाई, कृषिमा आधुनिकीकरण र अनुदानको व्यवस्था के हो भने हामीले एउटा योजना के बनाएको छौँ भने कमसेकम अहिले नै हामीले गरिरहेका छौँ। किनभने एउटा घरमा तपाईँको 2टा भैँसी पाले हुन्छ, 2टा बाख्रा पाले हुन्छ, त्यसलाई चाहिँ वर्षको 50,000 अनुदान दिने। त्यसले के गर्छ हजुरको भने एउटा रोजगारको सिर्जना गर्छ। किनभने उहाँले अब 3टा गाई पाल्नेलाई 50,000 महिना तपाईँको वर्षमा दियो भने उहाँले अर्को 3टा गाई फेरि थप्छ। थपेपछि त्यहाँको दुधको उत्पादन हुन्छ।
त्यो दुध उत्पादन भइसकेपछि हजुरको त्यहाँ रोजगारको सिर्जना भयो होइन, त्यहाँ मान्छे राख्नु पऱ्यो नि त, दुध लानु पऱ्यो बजारमा, त्यसको लागि रोजगारको सिर्जना भयो, आफ्नो चाहिँ कृषिको चाहिँ अलिकति डेभलप भयो होइन। त्यो यावत कुराहरू हामीले प्रतिबद्धता पत्रमा हामीले गर्न सक्ने नै राखेका छौँ। अर्को हिसाबमा भन्दाखेरि हजुरलाई मैले अघि नै भने कृषिको आधुनिकीकरण र त्यसलाई चाहिँ व्यवस्थितकरण, किनभने किसानले उत्पादन गरेको हुन्छ, उत्पादन गरिसकेपछि हजुरको त्यो बजार पाइरहेको अवस्था छैन। हामीले एउटा सम्बन्धित ठाउँहरूमा सबै ठाउँमा बजारीकरणको लागि त्यो तत्त ठाउँमा चाहिँ त्यो खालको चाहिँ एउटा कृषिको किसानहरूले उब्जाउ गरेका सामानहरूलाई व्यवस्थित तरिकाले राखेर बिक्री वितरण गर्ने खालको व्यवस्था पनि हामीले मिलाउन सक्छौँ भन्ने नै हाम्रो हो। जस्तो नि अबको यो इलेक्सनमा तपाईँले जित्नु भयो भने अबको 5 वर्षपछि चाहिँ चन्द्रगिरी नगरपालिका कस्तो देखिएला, यहाँका मतदाताहरूले आँखा चिम्म गरेर अबको 5 वर्षपछि आँखा खोल्दा चाहिँ नगरपालिका कस्तो देखिएला काम गर्ने भने त यहाँहरूले नै हो। स्वाभाविक रूपमा मलाई के लागिरहेको छ भने कहिलेकाहीँ हामी नेपालको मात्र होइन समग्र विश्वको पनि इतिहासलाई हेरिरहेका हुन्छौँ, ताकि मैले लिक्वानको पनि त्यो हेरिरहेको छु अहिले नै। किनभने म एउटा चन्द्रगिरीको एउटा महत्त्वपूर्ण पद उपमेयरमा म क्यान्डिडेट भइरहँदा मैले विश्वको इतिहासलाई हेरिरहेको छु अहिले। किनभने लिक्वानको त्यो विकासको एजेन्डाहरू होइन, उहाँले कसरी चाहिँ सिङ्गापुरलाई सिङ्गापुर बनाए, यावत कुराहरू हामीले अहिले नजिकबाट निहालिरहेका छौँ। हामी नजिकबाट जहिले निहाल्छौँ, व्यवहारमा चाहिँ कहिले लागू गर्दैनौँ। अब तपाईँ कसरी व्यवहारमा लागू गर्नु? त्यही भएर मैले त्यो त्यहाँबाट हामीले शिक्षा लिने हो, गर्न सक्ने कुराहरू गर्न सकिने कुराहरू गरिने हो होइन। तर कमसेकम गर्न सक्छौँ भनेर गएका छौँ। किनभने मलाई लाग्छ मेरो अहिलेको यो उम्मेदवारी धेरै एकदम शक्तिशाली नै छ। कारण के हो भने चुस्त र दुरुस्त सङ्गठन मेरो जित्ने आधार हुन् है। किनभने मलाई लाग्छ यो 6 महिनाको पिरियडमा हामीले हिजोको गरेका ती चाहिँ सङ्गठनहरू त्यति विस्तार गरेका छौँ। हजारौँ हजार युवाहरूलाई हामीले सङ्गठनमा आबद्ध गरिसकेका छौँ। हरेक कुराहरू तपाईँको हिजो तपाईँले हेर्नुहुन्छ भने तपाईँले मेरो फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ कि दिनका दिन हामी त्यो अभियानमा छौँ, कि जनताको नजिकमा छौँ। घर दैलो, कोन सभा, जुलुस, त्यो खालको चाहिँ हामीले प्रचार प्रसारको कामलाई तीव्रता दिइरहेका छौँ। कारण के हो भने मैले भने लेनिनको सङ्गठनात्मक ढाँचाको एउटा चुस्त दुरुस्त सङ्गठनको आधार मेरो जित्ने आधार हो। त्यो हिसाबमा हामी अगाडि बढिरहेका छौँ। अब तपाईँको जित्ने आधार तपाईँले जसरी भनिराख्नु भएको छ, जित्ने आधारहरूको कुरा गरिराख्दाखेरि यति बेला हामी सधैँ यो बेरोजगारी समस्यामा छौँ भन्छौँ होइन, बेरोजगारी समस्या समाधान गर्छौँ, उद्यमशीलता सिर्जना गर्छौँ भनेर भनिराख्छौँ होइन। यो 5 वर्षको कार्यकालका लागि तपाईँ यदि निर्वाचित हुनुभयो भने प्रत्यक्ष रूपमा चन्द्रगिरी नगरपालिकाका कति स्थानीय जनताहरूलाई तपाईँ रोजगारी दिनुहुन्छ? मैले हजुर एकदमै छ। किनभने एउटा कुरा हाम्रो एक नम्बरको हाम्रो उद्देश्य भनेको कमसेकम चन्द्रगिरीका ती युवाहरूलाई विदेश जानबाट रोक्ने हो। किनभने मलाई लाग्छ कुनै पनि देशको युवा विहीन अवस्थामा रहेको देश समृद्ध हुनै सक्दैन। त्यसले गर्दाखेरि युवाहरूलाई हामीले त्यो खालको प्रशिक्षण दिन्छौँ। किनभने यहीँ बसेर हामीले केही गर्न सक्छौँ। मलाई लाग्छ कहिलेकाहीँ त्यो वैदेशिक विभाग, रोजगार विभागमा ती युवाहरूका लाइन देखेर हाम्रो आँखा रसाउँछन् कहिलेकाहीँ होइन। किनभने किन यस्तो भइरहेछ, किन एउटा सही नेतृत्व नभएको कारणले गर्दाखेरि ती युवाहरू आज रोएर विदेश गइरहेको अवस्था छ। हामीले कहिलेकाहीँ मलाई आफूलाई पनि एकदमै चाहिँ भावुक बनाउँछ त्यो दृश्यले। त्यसले गर्दाखेरि मेरो योजना के हो भने कमसेकम म अर्को देशभरिको कुरा गरिनँ। स्वाभाविक रूपमा अहिलेको अवस्थामा म चन्द्रगिरीको एउटा महत्त्वपूर्ण पद उपमेयरमा म चुनाव लडिरहँदाखेरि मैले ती युवाहरूको अनुहार मैले झलझल सम्झिरहेको छु अहिले। किनभने कोही चाहिँ तपाईँको खाडीको मुलुकमा 50 डिग्री सेन्टिग्रेडमा गएर एउटा ऊँट चलाइरहेका छन्, घाँस काटिरहेका छन्। त्यही युवाहरूलाई हामीले यस्तो एउटा प्रशिक्षण दिन्छौँ कि हामीले यहीँ गर्न सक्छौँ। कस्तो खालको प्रशिक्षण दिनुहुन्छ? प्रशिक्षण भन्दाखेरि उहाँलाई त्यो खालको चाहिँ कमसेकम यहीँ गर्न सकिन्छ। किन सही नेतृत्व कमसेकम नगरमा आयो भने ती योजनाहरू हामीले बनाउन सक्छौँ। त्यो योजना मुताबिक युवाहरूलाई प्रशिक्षण गर्न सक्छौँ। प्रशिक्षित गरिसकेपछि उनीहरूलाई पनि थाहा हुन्छ कि स्वाभाविक रूपमा हामी यहीँ बसेर पनि गर्न सक्ने रहेछौँ भन्ने खालको उहाँलाई फिलिङ्स दिन्छौँ हामी। त्यसको योजनाहरू हामी ल्याउँछौँ। किनभने तपाईँको करोडौँ बजेटहरू त्यहाँ छ। किनभने अहिलेसम्म ती बजेटहरू खालि चाहिँ भौतिक पूर्वाधारको कुराहरू होइन, त्यस्तो खालको चाहिँ एउटा उपलब्धि नहुने खालका योजनाहरूमा बढी खर्च भइरहेका छन्। हामी यदि म चन्द्रगिरीका आदरणीय जनताहरूले मलाई चाहिँ त्यो खालको उसमा चाहिँ पुर्याउनु भयो भने मैले योजनाबद्ध ढङ्गले मैले अघि नै भने कमसेकम यहाँको युवाको मात्र कुरा गरेको छैन मैले, ताकि भोलि विदेशमा गएका हिजोको दिनमा विदेशमा गएका ती युवाहरूको लागि पनि चन्द्रगिरीमा आइसकेपछि चन्द्रगिरीको युवाहरूले यहीँ नै सही आफ्नो योग्यता क्षमता, किनभने हाम्रो त्यो एउटा स्वाभाविक रूपमा हामी कम्युनिस्ट, किन हाम्रो लक्ष्य भनेको समाजवाद होइन, योग्यता अनुसारको काम अनुसारको दाम हाम्रो मूल आधारभूत सिद्धान्त हो।
त्यसले गर्दाखेरि त्यो अभियानमा हामीले राम्रोसँग थाहा छ कि युवाहरूलाई कसरी परिचालित गर्नुपर्छ आफ्नो देशको लागि। किन हामीले चाइनाको इतिहास हेरिरहेका छौँ होइन, अनेक देशका हामीले इतिहास हेरिरहेका छौँ कि मलाई लाग्छ त्यो सही अहिलेसम्म चन्दागिरीमा तपाईँको त्यो खालको युवालाई उजागर गर्ने, युवालाई प्रोत्साहित गर्ने, युवालाई चाहिँ यहीँ रहेर यहीँ राखेर तिनीहरूलाई चाहिँ आफ्नो योग्यता क्षमतालाई प्रयोग गरेर यहीँ गर्न सक्ने खालको त्यो वातावरण बनेको अहिलेसम्म हामीले पाएका छैनौँ। त्यस कारणले म एउटा चाहिँ युवा भएको नाताले मैले अघि नै तपाईँलाई भने कि युवा सङ्घको नेपालको म लेखा आयोगको प्रमुख पनि छु। युवासँग मैले विगत 10 वर्षदेखि मैले काम गरिरहेको छु। युवाको फाँटमा मैले धेरै कामहरू पनि गरेको छु। युवाको हकित अधिकारको लागि मैले धेरै कामहरू गरेको छु। त्यस कारणले गर्दाखेरि म एउटा स्वाभाविक एउटा युवा भएको नाताले चन्दागिरीमा रहेका जति पनि युवाहरू छन्, युवा मात्र होइन मलाई लाग्छ त्यहाँका विभिन्न तह र तब्कामा रहेका, चाहे तपाईँ महिला भन्नुहोस्, चाहे युवा भन्नुहोस्, चाहे विद्यार्थी भन्नुहोस्, सबैलाई चाहिँ समेटेर एउटा योजनाबद्ध ढङ्गले हामी, किनभने योजना ठुलो कुरा हो, एउटा मिसन भिजन त्यो खालको चाहिँ बनाएर हामी अगाडि बढ्छौँ। योजना त ठुलो कुरा हो, तर कार्यान्वयन चाहिँ अर्को पाटो भयो नि होइन। हाम्रोमा योजनाहरू त कैयौँ बन्ने, कार्यान्वयनको पाटो नै फितल हुने, कहिले पनि कार्यान्वयन नहुने। अहिले त अब जनताले पनि यो कुरा त बुझिसकेका छन्। तपाईँलाई कसरी विश्वास गरेर मत दिने थप? हो, एकदम वास्तविक कुरा गर्नुभयो हजुरले, एकदम महत्त्वपूर्ण कुरा हो यो। किनभने हिजोको दिनसम्म युवाहरूले जनताहरूले त्यो महसुसै गर्न सकेन कि, किनभने त्यही भएर हामी अहिले घर दैलोमा छौँ। घर दैलोमा पुगिनराख्ने उहाँले हामीले प्रश्न गर्नुहुन्छ कि तपाईँ पनि त्यही त होला नि, यो नजरले हेरिरहेका छन्। हामीले उहाँलाई विश्वस्त बनाएका छौँ कि हिजोको दिनमा गरेका कामको भन्दा हामी तपाईँले फिलिङ्स हुने गरी, अनुभूति हुने गरी हामी काम गर्छौँ भनेका छौँ। किनभने हामीले मैले भने आकाशै खस्ने खालको हामीले योजना गरेका छैनौँ। यसलाई जनतालाई दिन सक्ने, युवालाई दिन सक्ने, महिलालाई दिन सक्ने होइन, त्यो खालको एकल महिलालाई दिन सक्ने खालको मात्रै हामीले अहिले आफ्नो घोषणापत्रमा भनौँ या प्रतिबद्धता पत्रमा हामीले त्यो उल्लेख गरेका छौँ। त्यसले गर्दाखेरि हामीले अहिले ठुलो कुरा गरेर भोलि किनभने त्यो ठाउँमा पुग्यो भने गर्न सकेनौँ भने फेरि 5 वर्षपछि त आउँछ होला नि त चुनाव होइन, त्यसपछि त फेरि जनताले त्यो खालको निर्णय गर्ला नि। त्यसले गर्दाखेरि हामीले मलाई लाग्छ कि म यदि मेरा आदरणीय चन्दागिरीका जनताहरूले मलाई विश्वास गरेर त्यो ठाउँमा पुर्याउनु भयो भने म यतिसम्म चाहिँ भन्न सक्छु कि यो नगरलाई एउटा काठमाडौँको, म नेपालभरिको भन्दिनँ, काठमाडौँमा 10वटा नगरपालिका छन्। ती 10वटा नगरपालिकामा रहेका जति पनि नगरपालिका छन् ती नगरपालिकाभन्दा पृथक ढङ्गले होइन एउटा मिसन र भिजनका साथ म अगाडि लाने त्यो लायकत र हैसियत म राख्छु। यसरी मिसन र भिजनका साथ अगाडि लिएर जाने भनिराख्दाखेरि अहिले चाहिँ चन्द्रगिरी नगरपालिकाका व्यक्तिहरूको, स्थानीय व्यक्तिको प्रति व्यक्ति आय कति छ? यदि तपाईँ उपप्रमुख बनेर जानुभयो भने कतिमा पुर्याउनुहुन्छ? के छ यहाँको योजना? मैले अघि नै भने हजुरलाई, किनभने त्यो व्यवस्थापनका कुराहरू हुन्। त्यो व्यवस्थापन गर्न नसकेको कारणले प्रति व्यक्ति आए ठ्याक्कै चन्द्रगिरी नगरपालिकाको कति छ यहाँलाई थाहा छ? अब मलाई ठ्याङ्ग गर्ने हिसाबमा त थाहा छैन, तर समग्रमा हेर्दाखेरि त्यो सन्तोषजनक छैन। तपाईँले यदि निर्वाचित हुनुभयो भने कति पुर्याउनुहुन्छ त? म डेफिनेटली यति कुरा भन्छु कि हिजोको दिनमा जति भए ती हिजोका दिनमा भएका जति पनि पर क्यापिटल इन्कम युवाहरूको भनोस् या अरू तह तब्काका व्यवसायमा त्यो खालको चाहिँ व्यवस्था मिलाउँछु। किनभने करको समुचित व्यवस्थापन म गर्छु। बुझ्नुभयो नि होइन, करको समुचित व्यवस्थापन, किनभने त्यहाँ हसुवाको धर्म काम भइरहेछ। किनभने एउटा उपलब्धिमूलक होइन, त्यो खालको चाहिँ उपलब्धिमूलक र त्यो खालको चाहिँ आउने खालको त्यो खालको हामीले अहिलेसम्म पाएका छैनौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कि हामी अभियानका साथ लाग्छौँ हामी। किनभने एउटा रोजगारको सिर्जना गर्ने, स्वास्थ्यमा लगानी गर्ने, त्यहाँ चाहिँ तपाईँको हस्पिटल होइन, कलेज। अब तपाईँलाई मैले एउटा कुरा छुटाएको छु, म त्यो भन्न चाहन्छु कि त्यहाँ धेरै सरकारी स्कुलहरू छन्। ती सरकारी स्कुलमा त्यो जति पनि सरकारले दिएको बजेटहरू अहिले पानीमा बालुवामा पानी राखे जस्तो भइरहेछ। किनभने त्यहाँ त्यो खालको व्यवस्थापन भइरहेको छैन। किनभने तपाईँको पैसा सबभन्दा ठुलो बजेट त्यही शिक्षामा छ, शिक्षामा राखिरहेका छन् सरकारले, तर त्यो शिक्षामा लगेका यावत त्यो बजेटहरू त्यो उपलब्धिमूलक भइरहेको छैन। त्यसले गर्दाखेरि यदि मैले आदरणीय अघि पनि भने आदरणीय जनताहरूले मलाई त्यो ठाउँमा पुर्याउनु भयो भने म समग्र रूपमा जुन यहाँ भेदभावको कुरा छ, एउटा बोर्डिङको स्कुल र चाहिँ सरकारी स्कुलको बिचको जुन खालको भेदभावको कुरा छ, त्यो खालको ग्यापको कुराहरू छन्, त्यो जुन स्तरका कुराहरू छन्, ती कुरालाई पनि म समुचित ढङ्गले व्यवस्थापन गर्न सक्छु। व्यवस्थापन गर्नुहुन्छ त्यो के हो भने कमसेकम त्यहाँ चुस्त एउटा संयन्त्र बनाउने हो। संयन्त्र बनाएर लागू गर्न सकिन्छ। किनभने त्यहाँ अहिलेसम्म अन्धाधुन्ध भइरहेछ। किनभने सरकारी स्कुलमा त्यो खालको मोनिटरिङ भइरहेको छैन होइन। कमसेकम कुन बेला चाहिँ टिचर आउँछ होइन, प्रिन्सिपलको अवस्था के छ होइन, टिचरको अवस्था के छ, त्यसको चाहिँ लेखाजोखा छैन। त्यसले गर्दाखेरि म यदि त्यो ठाउँमा पुग्ने हो भने मलाई लाग्छ योजनाको पनि मुख्य हेर्ने भनेको उपमेयरले हो, न्यायसँग हेर्ने पनि उपमेयरले हो। त्यसले गर्दा धेरै त्यो महत्त्वपूर्ण जिम्मेवारी उपमेयरमा रहन्छ। हामीले त्यो राम्रैसँग बुझेका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ
भोलिको दिनमा हामीले बुझेका कुराहरू सही ढङ्गले त्यहाँ लागू गर्ने होइन भनेपछि त्यो मलाई लाग्छ त्यो बोर्डिङ स्कुल र त्यो चाहिँ सरकारी स्कुलको जुन खालको ग्याप छ त्यसलाई चाहिँ समुचित ढङ्गले व्यवस्थापन गरेर कमसेकम सरकारी स्कुल पनि कमसेकम गर्न चाह्यो भने एउटा सही नेतृत्व आयो भने गर्न सक्दो रहेछ भन्ने खालको योजना बनाएर हामी लागू गर्न सक्छौँ। यो शिक्षाको कुरा भयो, स्वास्थ्यमा चाहिँ यहाँको कस्तो खालका प्रतिबद्धता छन् अलिकति सुनाउन। स्वास्थ्यको कुरामा पनि कस्तो खालको छ भने कमसेकम त्यहाँ अधिकांश एउटा गाउँको परिवेश भएको एउटा नगर हो, त्यसले गर्दाखेरि त्यहाँ अधिकांश जनताहरू कमसेकम अलिक गरिबको रेखामुनि छन्। उहाँहरूले समुचित हिसाबमा तपाईँको स्वास्थ्यको त्यो खालको चाहिँ व्यवस्था गर्न सकिरहेको छैन, किनभने एउटा बिरामी पऱ्यो भने होइन सरकारले दिएकै सुविधाहरू पनि लिन त्यहाँ जनताले सकिरहेका छैनन्। त्यसले मैले अघि नै तपाईँलाई भने त्यस कारण त्यहाँ एउटा सामुदायिक हस्पिटल राम्रो खालको होइन सामुदायिक हस्पिटल भन्नुहोस् त्यो खालको चाहिँ ठाउँ ठाउँमा राम्रो खालको चाहिँ तपाईँको सरकारले नै व्यवस्था गरेको स्वास्थ्य चौकीको व्यवस्था ती यावत कुरालाई व्यवस्थापन गरेर गर्न सक्ने ठुलो छ, तर मेन नेतृत्वमा त्यो खालको चाहिँ आत्मविश्वास त्यो नहुँदाखेरि जनताले दुःख पाएकै छ। यहाँले स्वास्थ्य संस्था खोल्ने कुरा गरिराख्दा नि जस्तो चन्द्रगिरी नगरपालिका देशको राजधानीसँग जोडिएको अब काठमाडौँ जिल्लाको सबैभन्दा ठुलो नगरपालिका छ होइन, यसरी जोडिएको नगर अब काठमाडौँ आफैमा अस्पतालहरूको एउटा हब छ नि त। अब यस्तो हब भइरहेको 15-20 मिनटको डिस्टेन्समा चाहिँ जस्तो भन्यो त्यस्तै खालका अस्पतालहरूमा सेवा सुविधा लिन सक्छन्। यो सेवा सुविधा लिन सक्ने ठाउँमा त्यहाँनिर अस्पताल खोलिराख्नु जरुरी छ होला त, त्यही पनि सरकारी अस्पतालमा जनताले विश्वासै गर्दैनन् होइन। तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो अहिले, किनभने मलाई लाग्छ चन्दागिरी नगर अलिक पश्चिममा पर्छ, अलिक पश्चिम भेगमा पर्छ, जहाँ अहिले एउटा ट्राफिक व्यवस्थापन त्यहाँको मुख्य समस्या हो। किनभने मैले कहिलेकाहीँ तपाईँलाई म सोध्छु कहिलेकाहीँ कि कमसेकम त्यहाँको बिरामी काठमाडौँको त्यही हस्पिटलमा आइरहँदाखेरि बाटोमै मृत्यु भएको अवस्था हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि मैले हजुरलाई भनिरहेको छु कि कमसेकम त्यो खालको एउटा हस्पिटल हामीले त्यही व्यवस्थापन गर्न सक्यौँ भने त्यहाँका जनताहरूको जीवनसँग सम्बन्धित कुराहरू हुन्। त्यसले गर्दाखेरि त्यहाँ आफ्नो ज्यान जवाने सबभन्दा मान्छेको महत्त्वपूर्ण भनेको जीवन हो, त्यो जीवन बचाउने कुरामा सबभन्दा पहिले हामीले फोकस गर्नुपर्छ भनेर मैले तपाईँलाई यो कुरा भनिरहेको छु। किनभने त्यहाँ एउटा स्तरीय एउटा हस्पिटल भयो भने कमसेकम त्यो जुन ट्राफिक व्यवस्थापन जामले गर्दाखेरि बाटोमै मृत्यु भएको कति कुराहरू हामीले हेरिरहेका छौँ। किन सबभन्दा जाम भएको चाहिँ जाम हुने ठाउँमध्येको एउटा चन्दागिरीमा त्यो खालको चाहिँ कलङ्कीदेखि थानकोटसम्मको त्यो खालको अवस्था छ। त्यसले गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्ने पनि हाम्रो एउटा पछि नै भयो, तर पनि कमसेकम त्यहीँको जनतालाई कमसेकम बिरामी पर्दा अर्जेन्ट पर्दा त्यो खालको इमर्जेन्सी पर्दा कमसेकम नजिकै एउटा हस्पिटल भयो भने कमसेकम त्यसले राम्रो सुविधा पाउन साथ आफ्नो ज्यानको पनि त्यहाँ चाहिँ बचाउन सक्ने अवस्था रहन्छ भन्ने कुरालाई लिएर मैले त्यो कुरा हजुरलाई भनिरहेको छु। अब चाहिँ यदि तपाईँ उपमेयरमा निर्वाचित हुनुभयो भने उपमेयरमा निर्वाचित हुने बित्तिकै म यो गर्छु भनेर भन्ने तपाईँको योजना चाहिँ के छ त? मैले अघि नै भने हजुरलाई कमसेकम गर्न सक्ने कुरा धेरै छन्, गर्न सक्ने कुरा त धेरै छन्, तपाईँको एजेन्डाहरू पनि धेरै छन् होइन। तीमध्ये यो चाहिँ मेरो सबैभन्दा पहिलो प्राथमिकता हो, यो काम चाहिँ म निर्वाचित हुने बित्तिकै तत्कालै गरिहाल्छु स्थानीय जनताका लागि भन्ने के छ भन्न खोजेको? ठिक छ, एकदमै त्यहाँ चाहिँ एउटा तत्काल गर्नुपर्ने कुराहरू भनेको मैले अघि नै हजुरलाई भने कमसेकम त्यो ट्राफिक व्यवस्थापन त्यहाँ बाटोको व्यवस्था एकदमै खाल्डाखुल्डी धेरै छन्। कमसेकम जनतालाई अहिले क्षणिक हिसाबमा तुरुन्तै देखाउन सक्ने खालको भनेको कमसेकम त्यहाँ ट्राफिक व्यवस्थापन गरेर ती यातायातका साधनहरूलाई समुचित हिसाबले व्यवस्थापन गर्ने, त्यो म आउन साथमा त्यो सुरु गरिहाल्छु होइन। अर्को हिसाबमा जनतालाई गर्नै सक्ने कुराहरू तुरुन्तै मैले अघि नै भने कमसेकम कृषिको बजारीकरण होइन, त्यसको लागि चाहिँ एउटा सेन्टर होइन, त्यसको लागि चाहिँ गर्ने व्यवस्थापनका कुराहरू ती यावत कुराहरू तत्कालै म आउँदाखेरि त्यो म गरिहाल्छु। कति समयभित्र गर्नुहुन्छ? म आएको मलाई लाग्छ क्षणिक समयमा होइन, मलाई लाग्छ 2-4 महिनामै पनि मैले जनतालाई त्यो महसुस हुने गरी, किनभने मैले जनताको घरदैनमा म गइरहेको छु होइन, मैले प्रतिबद्धता जारी गरिरहेको छु कि हिजोको दिनको जस्तो प्रतिनिधिको हिसाबमा हामीलाई नसोचिदिनुहोस् होइन, त्यो हिसाबमा नलिदिनुहोस्। कारण के हो भने जब एउटा सही नेतृत्व सही ठाउँमा पुग्यो भने मात्रै चाहिँ देश बन्छ, आफ्नो नगर बन्छ होइन, सबै कुराहरू बन्छ। त्यसले गर्दा हामीले अनुरोध र आह्वान गरिरहेका छौँ जनतालाई, चन्दागिरीका जनतालाई हामीले त्यही भनिरहेका छौँ कि कमसेकम मैले त हजुरको 25 वर्षमा अनवरत रूपमा चाहिँ एउटा सशक्त पार्टीमा काम गरेर आएको मान्छे, त्यसले गर्दाखेरि किनभने मैले अहिलेसम्म त्यो पदमा पुग्ने मैले चेष्टा पनि गरेको थिइनँ, तर अहिलेको अवस्थामा किनभने त्यो जनताले चाहेको जस्तो त्यहाँ काम हुनु सकेन, किनभने कमसेकम हामी जतिको एउटा युवा त्यो खालको चाहिँ हुन सक्यौँ भने मलाई लाग्छ जनता पनि खुसी हुनेछन् भन्ने ठानेर मैले यो उपमेयरमा मैले उम्मेदवार दर्ता गरिरहेको छु। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? अब अन्तमा मैले आदरणीय चन्दागिरीका जनतालाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु
किनभने धेरै यो बेलामा तपाईँको धरदैलमा धेरै त्यस्ता खालका उम्मेदवारहरू आइरहेको हुनसक्छ। किन तपाईँले सही विचार, सही चाहिँ तपाईँको एजेन्डा, होइन, कस्तो खालको मान्छे, परिस्थिति कस्तो छ, अनि यावत कुरालाई हेरेर, होइन, मैले भने मलाई अहिले तपाईँलाई भने कमसेकम चन्दागिरीको दर्जनौँ सङ्घ संस्थामा म काम गरिरहेको छु। त्यो पनि मेरो जितको एउटा आधार हो भन्ने मैले अघि नै तपाईँलाई अनुरोध गरेँ कि आदरणीय जनतालाई मैले यति अनुरोध गर्न चाहन्छु कि यसपालि, होइन, यसपालि चाहिँ तपाईँले नेपाल कम्युनिस्ट पार्टी के समाजवादीको चाहिँ एउटा सही एउटा चाहिँ क्यान्डिडेट पाउनुभएको छ। यो सदुपयोग गर्नुहोस्, होइन, यो चाहिँ अवसरलाई एकदम सदुपयोग गरेर मलाई बढी से बढी भोट दिएर निर्वाचित गराइदिनु हुनेछ। मैले एकदम दृढ आवाज मैले एकदम विश्वास गरेको छु। मलाई लाग्छ त्यहाँको आदरणीय जनता, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई त्यो खालको सम्मानजनक मत दिएर मलाई विजय गराउनु हुनेछ भन्ने मैले एकदमै विश्वास र भरोसा राखेको छु। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद अनि धेरै धेरै शुभकामना। हस्, हजुरलाई पनि यहाँसम्म मलाई बोलाउनु भयो। महत्त्वपूर्ण कुरा एउटा चुनावको माहौलमा भइरहेको कुरालाई जनताको सामु राख्ने जुन मौका दिनुभयो, म सिङ्गो तपाईँ र तपाईँको यो टिमलाई म धेरै आभार र धन्यवाद दिन चाहन्छु। हजुर, आज हामीले कार्यक्रम निर्वाचन विशेषमा कुरा गर्यौं काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिकाका उपमेयरका उम्मेद्वार भाइ कृष्ण बलामी ज्यूसँग चन्द्रागिरी नगरपालिकाका विकासका लागि उहाँका एजेन्डाहरू के छन्, ती एजेन्डाहरू पूरा गर्ने प्रतिबद्धता, अझ भनौँ एजेन्डा के छन् लगायतका विषयमा केन्द्रित रहेर निर्वाचन विशेषमा कुराकानी गर्यौं। हवस् त, कार्यक्रम निर्वाचन विशेष आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।